कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावमा अनुरोध गर्दछौ। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण महानगरवासीलाई आग्रह गर्दछौ। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। चिरीबाबु महर्जन, मेयर, ललितपुर महानगरपालिका, ललितपुर।